नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले महिलामा सबैभन्दा बढी देखिने समस्या अथवा भनौँ दम्पतिहरूका लागि एक प्रकारले श्राप अभिशाप जस्तै मानिने निसन्तान हुने समस्याका विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौँ। वास्तवमा निसन्तान किन हुन्छ अथवा निसन्तान कसलाई भनिन्छ त भन्ने विषयमा नै हामीले आजको कुराकानी गर्नेछौँ। र हामीले कुराकानी गर्नका लागि स्टुडियोमा निम्ति आएका छौँ डाक्टर उमा श्रीवास्तव। उहाँ प्रजनन हर्मोन विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। यो दम्पतिमा देखिने, अधिकतम दम्पतिमा नै देखिने तर धेरैलाई थाहा नभएको यो कारण के रहेछ भन्ने मानिसहरूमा बुझाइ नभएको निसन्तान हुने समस्या खास के रहेछ? निसन्तान समस्या भनेको चाहिँ दम्पतिमै, जसरी तपाईँले भन्नुभयो, दम्पतिकै कारणबाट अब विवाहित एउटा दम्पति एक सालसम्म सँगै बसेर कुनै पनि साधनहरू प्रयोग नगरेको खण्डमा यदि उनीहरूबाट चाहिँ सन्तान उत्पत्ति हुँदैन भनेदेखि त्यसलाई चाहिँ हामी निसन्तानपन अथवा बाँझोपन भन्ने चाहिँ संज्ञाहरू दिइन्छ। अब बाहिरको स्टडीहरूमा हेर्ने हो भनेदेखि हामीलाई डब्लुएचओले के गरेर क्याटेगोराइज पनि गरेको छ, यो डेभलपिङ वर्ल्डमा चाहिँ नि अझ एक वर्ष नभएर दुई वर्षसम्म चाहिँ विवाह भएपछि चाहिँ उनीहरूलाई सन्तान भन्ने गरिन्छ भने यो डेभलप्ड नेसनमा चाहिँ वान इयरलाई चाहिँ हामीले भन्ने गरेका छौँ। जस्तो मानिसहरूको यो बिचमा पनि अलिकति विमति देखिन्छ कि बाँझोपन र निसन्तानमा चाहिँ यसले एउटै मिनिङ कसरी ल्याउन सक्ला? निसन्तान भनेको त्यो समस्या सदैवका लागि देखिने समस्यालाई निसन्तान हुने भनिन्छ भने बाँझोपना भनेको सर्टेन टाइममा देखिने तर त्यसको उपचार सम्भव छ भनेर पनि धेरैमा त्यो बुझाइ सुनिन्छ नि। हो, यो अब बाँझोपन भन्नाले चाहिँ हामी सब फर्टिलिटी भन्छौँ, जसलाई उपचार दिएर हामी ठिक पार्न सक्छौँ, होइन, सन्तान उत्पादन गर्न सक्छौँ भने अब निसन्तान भन्नाले चाहिँ अब इन्फर्टिलिटीलाई उल्था गर्ने हो भने त निसन्तानपन नै भनिन्छ है। त्यसलाई मैले पनि आजभन्दा 30 वर्ष अगाडिदेखि नै यो शब्द नेपालमा प्रयोग गर्दाखेरि विभिन्न पत्र पत्रिकाहरूले मेरो पनि धेरै चर्चा परिचर्चा भयो, यो शब्द प्रयोग नगरिदिनुहोस् भने। इभन म बस्ने, हामीले डेरा गरेर बस्ने पुतली सडकको चाहिँ क्लिनिकको माथि पनि उहाँले घरपट्टि आमाले पनि भन्नुभयो, नानी यो निसन्तान हो शब्द यो नगरिदेऊ न भन्नुभयो। तर आजको आज हेर्नुहोस्, आज हरेक क्लिनिकले निसन्तान उपचार सेवा भनेर लेख्न थालेका छन्। त्यसको बुझाइ अब जनमानसमा अब यो के यो काँडा बिजे जस्तो बुझ्नु पऱ्यो कि यो इन्फर्टिलिटी भनेको निसन्तानपनले गरेर एउटा महिला पुरुष मात्र होइन, महिला मात्र होइन पुरुष पनि म कहाँ आएका छन् सफर गरेर, तर महिलाले चाहिँ गाउँघरमा धेरै नै भोगत्नु परिरहेको छ कि बच्चा नभएको कारणले। हाम्रो जस्तो शिक्षाको अभाव भएको देश र उपचार कम पहुँच भएका दिदीबहिनीहरूलाई, दुर्गम क्षेत्र दिदीबहिनीहरूलाई मेरो हाम्रो अति नै धेरै सहानुभूति छ उहाँहरूलाई। हुन त आजकल त धेरै केही वर्षदेखि चाहिँ टाढा टाढाबाट रोल्पा, रुकुम, दैलेख यस्ता, मतलब डोल्पा यस्ता यस्ता ठाउँहरूबाट जुम्ला हुम्लादेखि बहिनीहरू आइरहनु भएको छ कि। त्यसैले अब चाहिँ अब आजको दिनमा चाहिँ सायद यो निसन्तान उपचारले चाहिँ हाम्रा दिदीबहिनीहरू धेरै नै चाहिँ त उपचारविहीन भएर बस्नु भएको छैन होला, आज त्यति हेपिनु पनि भएको छैन होला जस्तो मलाई लाग्छ। अब प्रविधिको विकाससँगै चाहिँ विकट स्थानहरू, दुर्गम क्षेत्रबाट जो यो पीडा सहेर बस्न बाध्य हुनुहुन्थ्यो उहाँहरूका लागि चाहिँ अब यो निसन्तान सम्बन्धी उपचारमा पनि जुन टेस्ट बेबीहरूका कुरा आएका छन् नेपालमा एकदम तीव्र गतिले विकसित भइरहेको छ, यो त वरदानै साबित भइरहेको होला नि, होइन? अब हेर्नुहोस्, निसन्तान दम्पतिहरूको सरसर्ती हामीले हेर्दाखेरि कारणहरू जाँच गर्छौँ है, जाँचेर हेर्दाखेरि कारणहरू पत्ता लाग्छ। श्रीमानको कारणले हो कि श्रीमतीको कारणले हो कि, या दुवैमा समस्या छ, श्रीमतीमा नलीहरू बन्द भएका समस्या हुन्छन् अनि हर्मोनका गडबडीले महिनावारी ठिक हुँदैन, डिम्ब उत्पादन राम्रो हुँदैन, श्रीमानमा शुक्रकीटको उत्पादन राम्रो हुँदैन, समग्रमा यस्ता समस्याहरूमा अब ती महिलाहरू जसले चाहिँ 100% उपचार टेस्ट गराए, उपचार गराइरहेका थिए र केही हदसम्म उनीहरूले उपचार गराउँदा गराउँदै पनि डिम्बवाहिनी नली दुवै जाम भएर बन्द भएको खण्डमा चाहिँ तिनीहरूमा बच्चा हुन नगएको खण्डमा चाहिँ
विदेशमा जब सुरुवात भयो यो टेस्ट ट्युब बेबी प्रविधि जुन भन्नुभयो तपाईँले आइभीएफ प्रविधि यसको सुरुवात चाहिँ दुवै डिम्बमाहिनी नली बन्द भएका महिलाहरूबाट सुरु भएको हो कि उनीहरूको लागि अरू उपायबाट बच्चा हुँदै नहुने भयो अनि त्यसपछि शरीरमा हुने जुन गर्भधारण प्रक्रिया त्यसलाई हामीले ल्याबोरेटरीमा ल्याबमा ल्याएर हामीले टेस्ट ट्युब बेबी भन्ने जुन इन्डिकेसन हामीले दिएको छ त्यही त्यसैलाई जनाउन खोजेको हो कि हामी चाहिँ टेस्ट ट्युब बेबी ट्युबमा बच्चा बनाएको भने खास टेस्ट ट्युबमा ट्युबको न्यून उपयोग हुन्छ कि यो आइभीएफ प्रक्रियामा त्यसैले तर एउटा कि जनमानसले बुझ्ने भाषा मात्रै यो टेस्ट ट्युब बेबी प्रक्रिया हो यो चाहिँ 15% त्यस्ता महिलाहरू त्यस्तालाई चाहिँ यो अति उपयोगी साबित भएको छ बाँकी 85% दम्पतिलाई चाहिँ यसको उपयोग छैन जसलाई चाहिँ जस्तो यहाँले भने जस्तै अलिकति गम्भीर खालका समस्याहरू देखियो भने चाहिँ यो भनेको अप्सन हो हजुर अदरवाइज सानातिना समस्याहरू भनेको अन्य समस्याहरूलाई समाधान होइन अप्सन पनि होइन बहिनी म त्यहाँ काट्न खोजेको अप्सन होइन यो चाहिँ बाध्यता हो ओके किनभने उनको अरू उपायबाट त अब हुने भएन ट्युब दुइटै बन्द छ डिम्ब र शुक्रकिटको शरीरमा भेट भएन अब त्यो डिम्बलाई चाहिँ नि हामीले सक्षम बनाएर ल्याबोरेटरीमा पेट्रो डिसमा राखेर चाहिँ निकालेर सानो अपरेसन गरेर निकालेर अनि श्रीमानको शुक्रकिटलाई चाहिँ सक्षम बनाएर ती दुई डिम्ब र शुक्रकिटलाई चाहिँ एउटा प्लेटमा मिलाएर हामी त्यसलाई चाहिँ फेरि इन्क्युबेट गरेर केही दिन राखेर अनि त्यसमा भ्रूणको विकास जुन गराउँछौँ त्यसलाई इनभिट्रो आउटसाइड द बडी भनेको शरीरदेखि बाहिर गर्भधारण गराउने प्रक्रिया भनेर हामीले बुझ्नुपर्ने हुन्छ आजको समयमा यो प्रविधिले निकै फड्को मारेसँगै अझ पनि गाउँघरमा कस्तो बुझाइ मानसिकता पाइन्छ भने शरीरभन्दा बाहिर एउटा बच्चालाई भनौँ न सन्तान विकास गराएर त्यसरी ग्रहण गर्दाखेरि चाहिँ त्यो आमावाला फिलिङ्स एउटा हुन्छ नि जुन अनुभव छ त्यो चाहिँ रियरै के अझ कमैले गर्न थालेका हुन् कि आमावाला महसुस हुँदैन भन्ने खालको कुराहरू पनि उठाउँछन् नि यो कुरा एकदम गलत हो यो के हुन्छ भने त्यो भ्रूण 3 दिन मात्रै बस्छ ल्याबमा है ल्याबबाट फेरि आमाकै शरीरमा गइहाल्छ नि जुन चाहिँ फेलोपिन ट्युब जुन ब्लक भन्ने त्यो फेलोपिन ट्युबमा नेचुरल गर्भधारण हुँदाखेरि त्यो एउटा नलीमा चाहिँ शुक्रकिट र डिम्बको भेट हुन्थ्यो र त्यो चाहिँ आएर फेरि पाठेघरमै बस्थ्यो यी 3 दिनको टाइममा आएर 3 दिनदेखि 5 दिनको टाइममा चाहिँ 5 दिनमा आएर चाहिँ पाठेघरको खाल्टोमा आएर जुन टाँसिन्थ्यो त्यो टाँसिने टाइम मात्रै हामीले बाहिर लिएको हो नि त यो आइबिएफमा अरू केही पनि होइन हामीले ट्युबमा बच्चा बनाएर दिने होइन कुनै हालतमा यो चाहिँ हामीले 3 दिनदेखि 5 दिनसम्म त्यो भ्रूणलाई ल्याबमा राख्छौँ त्यति विकास भयो राम्रो विकसित भ्रूणलाई चाहिँ अनि फेरि उनको पाठ्यघरमा सुरक्षित किसिमले राख्छौँ 9 महिना त उनीको आमाले नै सबै भयभरका सिम्टमहरू चाहिँ बियर गर्ने उहाँले सबै लक्षणहरू त उहाँले नै आमा बनेर जाने अब त्यसमा उहाँलाई उहाँहरूलाई यो लाग्नु त मलाई चाहिँ अस्वाभाविक जस्तो लाग्यो फिलिङ जस्तो लाग्यो अब त्यसो त हामीले यो समस्या धेरै दम्पतिमा छ भनेर भनिरहँदाखेरि डाटाहरू पनि हामी उल्लेख मात्रामा नै पाउँछौँ होइन तर मेन रिजन्सहरूका कुरा आउँछन् नि होइन अब निसन्तान खास किन हुन्छ त जहिले पनि महिलामाथि पनि प्रश्न उठ्छ भन्ने खालका कुरा पनि आइरहन्छन् अब यसमा चाहिँ मुख्य कज पुरुषमा पनि देखिन्छन् पुरुष महिला दुवै जिम्मेवार हुन्छन् नै होइन तर धेरै मानिसलाई चाहिँ महिलाकै कारणले गर्दाखेरि नै सन्तान हुन नसकेको भन्ने बुझाइ पनि छ नि हजुर यो अब मैले सुरु गरेँ अहिले त 30 वर्ष हुन लाग्यो यो उपचार मात्रै दिएर बसेको मैले सुरु सुरुका वर्षहरूमा मलाई पनि के लाग्थ्यो भने यो समस्या महिलामा धेरै रहेछ किनभने महिलाहरू आउनुहुन्थ्यो दिदी बहिनी साथीभाइ कसैले लिएर आउने त्यसले गर्दाखेरि मलाई यो महिलामा धेरै रहेछ जस्तो के वर्ष चाहिँ मलाई लागेको थियो पुरुषको पनि टेस्ट त गर्नु परिहाल्यो नि बच्चा बनाउनको लागि तर पुरुषमा चाहिँ मेनली त पुरुषहरू धेरै आउनु पनि हुन्नथ्यो अनि समस्या हामीले जाँच्दाखेरि धेरै महिलाकै टेस्टहरू गर्ने गर्थ्यौँ त्यसले गर्दा मलाई पनि कता कता चाहिँ हो महिलामा चाहिँ अलिक बढी छ कि भन्दा लाग्थ्यो तर हामीले डाटाहरू हेर्दाखेरि चाहिँ त्यस्तै 45-55 जस्तो चाहिँ सुरु सुरुका रिसर्च रिपोर्टहरूले पनि त्यस्तै भन्थे अब आज आएर चाहिँ 50-50 नै छ महिलामा पनि महिलामा जति छ समस्या त्यति पुरुषमा पनि कारण चाहिँ किन के समस्याले चाहिँ यो निसन्तान हुने समस्या विभिन्न समस्या छ पुरुषमा अहिले भनौँ भने लाइफस्टाइल
अहिले हिजो मात्रै पढेको मैले एउटा डब्लुएचओको पेपरमा अहिले यो इन्फर्टिलिटी केसेस बढी नै गइरहेछ बढेरै गइरहेको छ हेर्नुहोस् 1:6% एफेक्टेड भएको छ अहिले डब्लुएचओको उसमा संसारमा भएका चाहिँ वर्ल्ड वाइड मानिसहरूमा विवाहित दम्पतिमा चाहिँ 1:6 भनेको छजनामध्ये एकजना चाहिँ निसन्तान भइरहेको छ आजको विश्वमा ड्यु टु हाम्रो रहन सहन खानपान सहरीकरण औद्योगिकरण हजुर औद्योगिकरण भनौँ अब पुरुषहरूमा हेर्दाखेरि हामीले भेट्दाखेरि बाहिर उपचार गर्न जाने बाहिर काम गर्न जाने खाडी मुलुकमा जाने अब एक त भेटै भएन नि उनीहरू घरदेखि टाढा भए एउटा त्यो कारण भयो उनीहरूमा शारीरिक समस्या त अब स्ट्रेस है कामको स्ट्रेस हिट तातोमा काम गर्नुपर्ने अवस्था मद्यपान धुम्रपान होइन अनि त्यसपछि अब निन्द्रा अनिन्द्रा अनि खानपानको कमी यी सबै समयको हुनाले गर्दाखेरि उनीहरूको सबै आफ्नो चाहिँ दैनिक दिनचर्यामा चाहिँ धेरै स्ट्रेसफुल कामहरू भइरहेको हुनाले चाहिँ उनीहरूमा पुरुषहरूमा चाहिँ त्यो देखिन्छ महिलाहरूमा सङ्क्रमित रोगहरू अनि हर्मोनको गडबडी महिनावारी सुरु भएदेखि नै बहिनीहरूले चाहिँ उपचार क्रममा चाहिँ आउनुपर्छ पहिलो 3-4 वर्ष महिनावारी गडबड नै हुने हो किनभने मस्तिष्क र डिम्बाशयको चाहिँ राम्रो कोअर्डिनेसन भइसकेको हुँदैन त्यसैले हामीसँग उपचारै गर्न आउनुभएको आमाहरूलाई पनि हामीले भन्छौँ 3-4 वर्ष चाहिँ गर्नु पर्दैन 3-4 वर्ष पछि महिलाहरूमा चाहिँ बहिनीहरूमा चाहिँ आएन महिनावारी रेगुलर नियमित भएन भने चाहिँ उहाँहरूले चाहिँ चासो राख्नुपर्छ डक्टरहरूकोमा कन्सल्ट गर्नुपर्छ मेरो चाहिँ नि रिक्वेस्ट आमाहरूलाई र त्यसरी इरेगुलर मेन्सेस भएका महिलाहरू अनि मोटोपन है अहिले हेर्नुहोस् खानपान हामीलाई सहरीकरणमा कति राम्रो जे पनि खान पाइन्छ होइन जे मन लाग्यो त्यो खान्छौँ अनि हामी हिँडडुल गर्दैनौँ किनभने ट्रान्सपोर्टेसन जति भने पनि छ हामीलाई कहीँ जानु पर्दैन हामी अनलाइन सामान खरिद गर्न सक्छौँ कहीँ जान है त्यसले गर्दाखेरि हाम्रो सिडेन्टरी बसेर गर्ने चाहिँ नि बसेर गर्ने चाहिँ धेरै एक्टिभिटी हाम्रो चाहिँ बढेर गएको हुनाले पनि मोटोपन चाहिँ एकदम धेरै भइरहेको छ जसले पनि निसन्तान हुनलाई चाहिँ बहिनीहरूलाई चाहिँ लगिरहेको छ त्यसमा चाहिँ के हुन्छ भने अब एक किसिमको बोसो ओबेसिटीको चाहिँ नि लेभल एउटा लेभलमा गइसकेपछि चाहिँ उनीहरूलाई त्यो हर्मोन लेभल हर्मोनको चाहिँ नि जुन छ नि काइन्ड एक्सन चाहिँ त्यो चाहिँ फिजियोलोजिकल्ली चेन्ज गरिदिन्छ कि त्यो मोटोपनले ब्रेनदेखि लिएर अनि डिम्बाशयसम्म चाहिँ नि उनीहरूको त्यो हर्मोनको चाहिँ जुन एउटा ट्री छ एउटा चाहिँ नि रुख छ त्यो रुख भनेको चाहिँ हामीले विभिन्न अङ्गसँग चाहिँ त्यसको चाहिँ रिलेसन हुन्छ है प्यान्क्रियाजदेखि लिएर सबै अब लिभरदेखि लिएर सबैसँग हुन्छ त्यसले गर्दा हाम्रो चाहिँ मोटोपन बढ्दै गएपछि चाहिँ हर्मोन गडबड भएर महिनावारी पनि अनियमित भएर डिम्ब उत्पादन हुन जाँदैन अब डिम्ब उत्पादन नभएपछि त छोरी मान्छेमा अन्डा नभएपछि बच्चा नहुने भयो त्यसरी चाहिँ एउटा ग्रुप त्यसरी चाहिँ समस्यामा छ अब अर्को ग्रुप चाहिँ के छ भने अब खानपान राम्रो पाउने राम्रो घरका बहिनीहरू अब अहिले चाहिँ फेसनको कारणले अब यो फास्टिङमा गइरहेको छ कि अब कसरी चाहिँ आफूलाई राम्रो देखाउने होइन त्यसले गरेर चाहिँ खानामा उनीहरूले पाएका खाना पनि आफू चाहिँ सन्तुलित आहार नभएर अनि उनीहरूमा पनि यो समस्या आइरहेछ लो वेट भएर है अब त्यो लो वेटमा पनि सन्तान बस्न सक्दैन किनभने उसलाई पनि सबै किसिमको कोअर्डिनेसन फिजियोलोजिकल कोअर्डिनेसन सबैतिरबाट चाहिन्छ त्यसले गरेर भए पनि मिसक्यारेज हुने दुहिन जाने त्यस्ता समस्याहरू आइरहेका छन् जस्तो यो महिलाहरूमा चाहिँ पिरियड्सको टाइम हुन्छ नि जस्तो 25-30 अथवा 35 म्याक्सिमम् त्यसलाई चाहिँ एकदम उचित समय मानिन्छ भने यो बच्चा अथवा सन्तान हुने पनि एउटा एज भनौँ न महिला पुरुष दुवैमा मानिने एउटा एज चाहिँ एउटा गुड एज हुनुपर्छ सन्तान हुनलाई त्यो क्रस भएपछि पनि सन्तान नहुने समस्या देख्न सकिन्छ भनेर भन्ने अथवा अध्ययनले पनि देखाएकै कुरा हो यो खास गुड एज होइन जसले चाहिँ राम्रो हेल्दी र एउटा स्वस्थ बच्चा जन्माउन चाहिँ सहयोग गरोस् एज भनेको चाहिँ अहिले हामीले 35 इयर्समा कोही आइपुग्यो भने ऊ इन्फर्टाइल भन्छौँ किनभने अहिले डब्लुएचओले नै 35 अबभलाई एउटा इन्फर्टिलिटीको कज भनेको कज है किनभने हाम्रो शरीरको जसरी तपाईँले भन्नुभयो अहिलेको गुड एज भन्दाखेरि चाहिँ हामीले 25-30 चाहिँ पर्फेक्ट एज हो बच्चा जन्माउनको लागि है महिला पुरुष दुवैमा
पुरुषमा त अझ हामीले 40 सम्म पनि राम्रै शुक्रकेतु उत्पादन भएको खण्डमा चाहिँ उनीहरुको पनि राम्रो उनीहरुलाई चाहिँ राम्रो एज भनिन्छ हैन उनीहरुको चाहिँ एज निर्धारण गरिसकेको छैन हेर्नुस् किनभने शुक्रकेतुको जब राम्रो चाल छ काउन्ट राम्रो छ नम्बर राम्रो छ भने देखि त्यसमा चाहिँ नि उनीहरुको फर्टिलाइजेसन हुन्छ भन्ने चाहिँ मान्यता छ एउटा उनीहरुको एउटा लेभल छ हामीले जस्तो भन्छौ 100 टु 300 millions sperm हुनु पर्छ भन्ने छ WHO ले त्यो त्यति छ र तिनीहरु मध्ये 50% चाहिँ राम्रो चाल भएका छन् भने कुनै पनि एज का पुरुषहरु चाहिँ सन्तान उत्पादन गर्न सक्छन् त्यसैले उनीहरुलाई एज फिक्स गरेको छैन फीमेल मा चाहिँ एज फिक्स गरेको छ 35 सम्म चाहिँ भनेको चाहिँ म्याक्स 35 पछि चाहिँ गाह्रो हुन्छ है भनेर चाहिँ भन्ने गर्दछ हुँदै नहुने होइन तर हुँदै नहुने होइन समस्या उत्पन्न गर्न सक्छन् भन्ने कुराहरु हो डिम्ब अलिकति कमजोर हुँदै जान्छ हार्मोनको चाहिँ लेभलहरु अलि कम हुँदै जान्छन् अनि अब त्यो एजमा पुगेको महिला यदि जरुर पनि क्यारियरमा हुन्छ स्ट्रेस हुन्छ उनीहरुको उसमा उनीहरुसँग टाइम हुँदैन त्यसले गर्दाखेरि त्यो एजलाई चाहिँ हामीले क्लिक गर्ने एज भनेर भन्छौ त्यो भन्दा पछि चाहिँ ट्राई नगर्नुस् ढिला नगर्नुस् भनेको हामीले मैले दुई चार दिन अगाडि मात्रै पनि एउटा लेख पढेको थिए जसमा चाहिँ एउटा अध्ययनले हैन पुरुषहरुमा चाहिँ विशेष गरी यो प्लास्टिक्सका बोटल्सहरु पनि उपयोग अब त्यस्तो त आजको युगमा प्लास्टिक्स एकदमै म्याक्सिमम युज भइरहेको छ त्यसमा चाहिँ हुने तत्वले पनि पुरुषमा शुक्रकेट उत्पादन संख्यामा वृद्धिमा रोक लगाउने र गुणस्तरीय शुक्रकेट उत्पादन गर्न पनि रोकिरहेको छ यसले समस्या उत्पन्न गरिरहेको छ भन्ने पनि सुनिन्छ यो कनेक्सन के हो खास अब प्लास्टिकलाई त हामीले धेरै अध्ययनहरुमा देखिसक्यौँ प्लास्टिक चाहिँ नि प्लास्टिकको कुनै पनि कणहरु हाम्रो शरीरका रगतका नलीहरुमा गएर त्यसले ब्लक गर्दिन्छ है त्यो हार्ट डिजिजदेखि लिएर तपाईँको क्यान्सर अनि शुक्रकेट उत्पादन डिम्ब उत्पादन यी सबै हाम्रा शारीरिक प्रक्रियामा चाहिँ यसले ह्रास लगाउँछ त्यसैले एउटा तपाईँले भने जस्तै जरुर पनि शुक्रकेट उत्पादनमा पनि त्यसले ह्रास लगाएको हुनुपर्छ त्यसैले यस्ता उपयोगहरू अहिले त हामीलाई सुन्नमा आएको यो क्यान्सर डायग्नोस्टिक्सहरूले नै चाहिँ अब यस्ता प्लास्टिकहरूको जुन गरिराखेको छ त्यसमा रोक लगाइदिए हुन्थ्यो भन्ने चाहिँ अब अहिले विभिन्न पत्र पत्रिका त्यस्तो त बेला बेलामा यी अभियान नचलेका पनि होइनन् कागजको बढी प्रयोग गरौँ प्लास्टिक्सलाई त्यागौँ भन्ने नै अभियानहरू चलिरहेकै छन् तर यसले अझै पनि सार्थकता पाउन सकेको छैन विडम्बना नै भन्नुपर्छ दुःखको कुरा हो जस्तो यहाँको एक्सपिरियन्सकै कुरा गर्ने हो भने चाहिँ यहाँले अघि पनि भन्नुभयो 30 इयर्स अफ एक्सपिरियन्स छ भनेर होइन यही फिल्डमा सेवा निरन्तर दिइरहनु भएको छ तर यहाँले जुन सुरुवाती दिनमा जस्तो सेवा प्रदान गरिरहनु भएको थियो त्यति बेलाका बिरामीहरू जसरी यहाँले पाउनुहुन्थ्यो त्यति बेलाका मानसिकता भएका बिरामी र आजसम्मको युगमा आइसक्दाखेरि आजसम्मका बिरामीलाई यहाँले ह्यान्डल गरिरहँदाखेरि चाहिँ परिवर्तन के पाउनुहुन्छ मानसिकताका आधारमा कुरा गर्ने हो भने अब ग्रामीण भेगबाट आउने महिलाहरू पुरुषहरू त्यसै गरी सहरमै बसोबास गर्दै आइरहेका महिला पुरुषमा हुने त्यो मानसिकताका कुरा आउँछ नि खास निसन्तानलाई कसरी बुझ्ने रहेछन् उनीहरूले यो कुरा मलाई भन्न एकदमै मन लागेको थियो आजभन्दा पहिला के थियो भने काठमाडौँमा पनि हामी दुईवटा सेन्टर थियो एउटा होम नर्सिङ होम र हामी थियौँ र अहिले 2015 भनेपछि चाहिँ नि धेरै सेन्टरहरू आएका छन् अब त्यसले गर्दाखेरि त्यो नराम्रो होइन राम्रो हो देश विकास भएको हो जनताहरूले बिरामीहरूले चाहिँ फेसिलिटी धेरै पाउन थाले तर त्यो बेलाका बिरामीहरूको मानसिकता भन्दाखेरि चाहिँ उनीहरू आएपछि उनीहरूलाई काउन्सिलिङ गर्थ्यौँ हामीले परामर्श सेवामा बस्थ्यौँ कुराकानी गर्थ्यौँ र उनीहरूले यस्तो किसिमले चाहिँ त्यसलाई लिन्थे कि उपचार क्रमलाई यति राम्रोसँग लिने कि उपचार सफल गर्न सजिलो किन जसरी भनेको छ त्यसरी औषधि खान्छ कसैसँग सोध्ने ओर्ने छैन त्यसमाथि पनि मलाई नेपालको पश्चिम भेगका बिरामीहरू मनपर्थ्यो किनभने उनीहरू यति उनीहरूलाई प्रभावित हुन्थे कि हाम्रो परामर्शपछि उनीहरू भनेको जस्तै मान्ने कि मतलब मेन्टालिटी नै त्यस्तो उनीहरूको पूर्वी भेगकोहरूले चाहिँ अरू त्यतातिर अरू पनि इन्डियातिर पनि जान सक्ने इत्यादिले गर्दाखेरि सायद उनीहरूले चाहिँ अलि छिटो उपचार लिँदैनथे अलि उनीहरूमा सफलता धेरै देखिँदैन हामीले त रिसर्च गरिराखेको छौँ त्यसले गर्दाखेरि अनि अहिले जब यी सेन्टरहरू पनि धेरै आए र अहिले आएका बहिनीहरूमा अब मिडियाले पनि उनीहरूलाई सजग पनि बनाएको छ त्यो म क्रेडिट दिन्छु किनभने पहिलाको बहिनीहरूलाई धेरै कुरा थाहा थिएन आज हामीले पनि लेख्यौँ
हामी पनि भन्ने पनि गरिरहेका छौँ, अरू पेपरहरू पनि पढ्छन्, सजगता बढी आएको छ, अनलाइन पनि धेरै चिजहरू उनीहरूले थाहा पाउँछन्। अब मलाई एउटा दाङको एउटा कुनाको एउटा सानो गाउँको भाइले मलाई सधैँ अनलाइन क्वेसनहरू सोधिरहने, मलाई कति यसमा गर्व लाग्छ कि यो मिडियालाई चाहिँ म धेरै क्रेडिट दिन्छु। तर त्यसको अर्को पक्ष पनि छ, अर्को पक्ष के भने आजभोलिका बिरामीहरूले चाहिँ सबै चिजलाई सिरियसली लिँदैनन्। सायद त्यो धेरै पसलहरू खुलेपछि छ नि, कुनै एउटा पसलको चाहिँ भ्यालु कम हुन्छ, त्यसैमा मात्रै जानुपर्ने मलाई बाध्यता छैन, मसँग अरू पनि अप्सन छ भन्ने किसिमको हो कि है। जति हामीले स्ट्रेस दिन्छौँ उनीहरूलाई उपचारको चाहिँ यसरी गर्नुपर्छ, यति कहिलेकाहीँ समय लाग्छ, 3 महिना 6 महिना लाग्न सक्छ, त्यो समयसम्म चाहिँ उनीहरूले नबिताएको पाउँछु, त्यसले गर्दाखेरि सक्सेसमा पनि अलिक ह्रास आउँदैछ है। अब यो यसलाई राम्रो किसिमले लिने कि नराम्रो किसिमले लिने, मेरो चाहिँ मेसेज बहिनीहरूलाई, एउटा दम्पतिले आफूमा भएको निसन्तान समस्या लिएर आएर कुनै पनि डक्टरलाई जचाएको बेलामा यदि उहाँहरूलाई त्यो जाँच गरेर आफ्नो रोगबारेमा राम्रोसँग थाहा भइसक्यो भने भौँतारिएर त्यही ट्रिटमेन्ट गरेर जहाँ पहिचान भएको छ त्यहीँ बस्नुहोस्, त्यहीँ ट्रिटमेन्ट गर्नुहोस्, केही समय दिनुहोस्, 3 महिना 6 महिना बिताउनुपर्छ हो। अब त्यसबिचमा चाहिँ नि चित्त बुझेन मलाई चाहिँ डक्टरको उपचार क्रम मलाई चित्त बुझेन, त्यसमा तपाईँहरूको आफ्नो छ होइन, आफ्नो राइट छ, उहाँहरू आफ्नो चेन्ज गर्न सक्नुहुन्छ, तर उपचार क्रम चाहिँ अलिकति निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मेरो रिक्वेस्ट हो कि। यहाँले यो एन्सरमा एउटा अर्को पनि प्रश्न जन्माइदिनु भयो कि स्वयंले नै, होइन, जस्तो अहिलेको युगमा चाहिँ अथवा अहिलेको अवस्थामा चाहिँ चोक चोकमा हस्पिटल्सहरू छन् होइन, क्लिनिक्सहरू फार्मेसीहरू यति धेरै यत्र तत्र नै देख्न सकिन्छ, हरेक गल्लीमा ठोकिनै छन् होइन। अब प्रविधिको विकास भइरहेको छ, मानिसहरू ठुल्ठुला प्रविधिलाई अँगाल्दैछन्, देशहरू अँगाल्दैछन् होइन, तर पनि मानिसहरूमा त्यो बेलाको सङ्ख्यामा हेर्ने भने निकै न्यून सङ्ख्यामा त्यस्ता खालका समस्या देखिन्थे, अहिले समस्या पनि बढ्दै जाने तर उपचारको क्रमहरू पनि प्रविधिहरू पनि बढ्दै जाने, यो तालमेल चाहिँ नि मानिसहरूको मानसिकतामा भर परेको हो अथवा सरकारको समन्वयका कुराहरू हुन्? अब उपचार प्रविधि बढ्दै जाने तर समस्याहरू पनि बढ्दै जानेमा यो प्रब्लम कहाँनिर छ? अब प्रब्लम के छ भनेदेखि जनसङ्ख्या बढ्दैछ होइन, अनि प्रविधि पनि बढ्दैछ, अनि डक्टर कति उत्पादन भइरहेका छन् है, सालमा हामीसँग कति डक्टर यस्ता विशेषज्ञहरू उत्पादन भइरहेछ, उनीहरू कहाँ जाने त, देशलाई चाहिनेभन्दा बढी विशेषज्ञहरू उत्पादन भइरहेछ, अब उनीहरूले पनि त केही गरिखानु त पर्यो, अब हस्पिटलहरूमा सबैतिर जागिर पाउने पनि छैन, अनि सबैले आफू सक्षम हुनुको लागि आफ्नो आफ्नो किसिमले चाहिँ आफूलाई सेटअप गरिरहेछन्, विदेश पनि गइरहेछन्, हाम्रा क्रिमहरू त झन् बेस्ट डक्टरहरू त सबै विदेशका छन् है, त्यसले गर्दाखेरि मेरो आफ्नै परिवारबाट विदेश गएका छन्, मलाई पनि एकदम एकदम दुःखको कुरो, मेरो डाक्टर बाहिर काम गर्छन् बाहिर, किनभने नेपालको नेपालमा एउटा त अब तपाईँहरूलाई थाहा छँदैछ धेरै सुनिरहनु भएकै छ, जुनियर डक्टरहरूलाई चाहिँ कति प्रताडित छन् कति अपहेलित छन् होइन, त्यसले गर्दाखेरि जो म केही गर्छु भन्ने खालका डक्टरलाई चाहिँ संसारै ओपेन छ नि आज है, त्यसैले तिनीहरू चाहिँ बस्दैनन्, त्यो दुःख साह्रै दुःखको कुरा हो, देशको लागि यति ठुलो खति हो यो भनेर साध्यै छैन, किनभने अब 10-8 वर्षपछि तपाईँ हामीलाई उपचार गर्ने डाक्टरहरू पनि कुन लेभलको हामीले पाउँछौँ भन्ने कुरा विचार गर्नुपर्छ, जो विदेश जानै सक्दैन, जो कहीँ जान नसक्ने त्यो त्यसले चाहिँ यहाँ गरिरहेछ भन्ने कुरा हुन्छ कि, तर त्यो भनेर नराम्रा डक्टर हामीसँग छन् भन्ने होइन, हामीसँग पनि करिब 40% डक्टरहरू एकदम कमिटेड छन्, अहिले भएका पनि असाध्यै राम्रो डक्टरहरू छन्, हामीले अनावश्यक लाञ्छना लगाइरहेछौँ, उनीहरूलाई चित्त दुख्नु स्वाभाविक हो। अब 60% तपाईँको 30% अब बाबुआमालाई एकदम छोराछोरी डक्टर बनाउन् भन्ने हिसाबले पैसा सैसाको जोडले उनीहरूलाई पढाए होलान्, उनीहरू पढेर डाक्टरै बनेका छन् है, उहाँहरू चाहिँ राजनीतिमा पनि लाग्नु भएको छ, विभिन्न अरू पेसामा पनि हुनुहुन्छ, 30% डक्टरहरू कता जाने कता जाने भन्ने छ, उनीहरू केही राम्रैसँग गर्न सक्ने पनि छन् तर बहुत छैन, त्यसले गर्दाखेरि ती डक्टर पनि राम्रै छन्, त्यसले गरेर अहिले हामीसँग भएका डक्टरहरूलाई जुन देशको परिस्थितिले गरेर चाहिँ जुन किसिमले उनीहरूले काम गर्नु परेको छ त्यसमा म साह्रै खेद प्रकट गर्छु, हरेक दिन जस्तो एउटा न्युज आउँछ कि यो कहाँ कहाँ डक्टर चाहिँ कुटिए पिटिए भन्ने जुन छ, यो चाहिँ सरकारले कुनै एक्सन नचालेकोमा मलाई साह्रै खेद पनि लाग्छ, त्यसले गरेर अब धेरै डक्टर भएपछि धेरै प्रविधि,
अनि धेरै सेन्टर होइन यो त उपलब्धि मूलक नै भयो नि यो बढ्दै जानु आफैमा सकारात्मक विषय भयो तर समस्या पनि बढिरहेको छ कि समस्या त बढेको छ मैले भनिहालेँ नि अहिले मात्रै हिजो अस्तिकै मात्रै प्रकाशित डब्लुएचओको पेपरमा 1 in 6 इन्फर्टिलिटीले पीडित छ संसारभरि नै है अफ्रिकाको हेर्नुहोस् 40% जति छन् हामी कहाँ हामीले धेरै राम्रो अध्ययन गरिसकेको छैनौँ तैपनि हामीसँग 15% हामीले नै गरेको एउटा स्टडीमा छ त्यसले गरेर बढ्दो छ एभरेजमा 30% जति चाहिँ संसारभरि चाहिँ छन् इन्फर्टाइल कपल छ अब देशमा चाहिँ नागरिकहरूका लागि सर्वसाधारणको एउटा अभिभावकको रूपमा चाहिँ सरकार हामीमा छ होइन अब सरकारले चाहिँ चिकित्सकले गर्नुपर्ने आफ्नो भूमिका गरि नै रहनु भएको छ यद्यपि सरकारको पहलमा चिकित्सकहरूको समन्वयमा होइन अब त्यो त्यस्ता खालका स्वास्थ्य शिविरहरू सञ्चालन गर्न सकिन्छ कि जसले चाहिँ नागरिकहरूलाई सर्वसुलभ रूपमा चाहिँ उपचारहरू प्रदान होस् उनीहरूलाई पनि जनचेतनाका कार्यक्रमहरू उहाँ तक पुगोस् होइन यस्ता कार्यक्रमहरूको आयोजना पनि आवश्यक छ कि आज आवश्यक छ भइरहेका पनि छन् अब निःशुल्क स्वास्थ्य शिविर भनेर देशव्यापी रूपमा सबै संस्थाहरूले धेरै संस्थाहरूले गर्छन् हामीले पनि हरेक साल गर्छौँ है गरेर अब निसन्तान उपचारको कहीँ सेवा लिएर मैले एउटा ग्रुप लिएर गएँ फ्री क्याम्प है भने त्यहाँ के गर्न सकिन्छ हद से हद उनीहरूको हामीले हिस्ट्री परामर्श दिन सकिन्छ त्यहाँ गएर समस्या हामीले मेसिन लिएर गएर डायग्नोसिस गर्न सक्दैनौँ अनि औषधि अलिअलि लिएर गएर अब डायग्नोसिस राम्रो नभएपछि यसमा उपचार प्रपर उपचार रियल उपचार हामीले दिन सक्दैनौँ त्यसले गर्दाखेरि स्पेसलिस्ट सब स्पेसियालिटी सुपर स्पेसियालिटीको केसहरूले त हामीले फ्री बाहिर गएर फ्री क्लिनिक यस्तो क्याम्पहरू गरेर सकिँदैन अब जस्तो परिवार नियोजनका उनीहरूले क्याम्प लान सक्छन् एउटा ल्याप्रोस्कोप लिएर गयो अनि एक ग्रुप डक्टर गयो एउटा कुनै हेल्थ पोस्ट कुनै सानो हस्पिटलमा त्यहाँ चाहिँ हामीले यो सुविधाहरू दिन सक्छौँ तर अब हामीले चाहिँ के गर्यौँ भने लास्ट अब 33 वर्ष हामीले फ्री हेल्थ क्याम्पहरू पनि गऱ्यौँ म ब्रिटिस एसोसिएसनमा थिएँ त्यसले पनि हरेक साल हामी एउटा न एउटा ठाउँमा चाहिँ हामी गएर क्याम्प गर्थ्यौँ र अरू पूजा प्रतिष्ठान भन्ने एउटा एनजिओ छ त्यसले पनि हामीले गर्थ्यौँ मतलब गरि नै राखेका छौँ तर त्यसले त्यति उपलब्धिमूलक भएन यसपालि हामी 30 वर्ष मनाउँदैछौँ यो जुनमा अनि त्यसमा चाहिँ हामीले एउटा नयाँ किसिमले मनाउन कोसिस गरिरहेका छौँ हाम्रै क्लिनिकमा जे भएका डायग्नोस्टिक प्रोसिड्योर दिएर उनीहरूको चाहिँ डायग्नोसिस समेत गरेर अनि उनीहरूलाई केही औषधिहरू पनि बटुलेर उनीहरूलाई चाहिँ हामी निःशुल्क स्वास्थ्य सेवा निसन्तान उपचारमा चाहिँ केही हदसम्म हामी उपचार सेवा चाहिँ दिन खोजिरहेका छौँ यहाँहरूको यो अभियान चाहिँ सफल रहोस् र हामी कार्यक्रमको अन्त्यमा छौँ होइन यहाँले एकदम छोटोमा त्यस्ता दम्पति जसले चाहिँ आफ्नो सन्तान नभएर आफ्नो दुःख भनौँ न आफू पीडा भएर भोगेर बसिरहनु भएको छ त्यस्ता दम्पतिलाई के भन्न चाहनुहुन्छ छोटोमा बताइदिनुहोस् छोटोमा मैले बताउनु पर्दा मैले यो 30 वर्षको दौरानमा एउटा किताब पनि लेखेको छु सन्तान सुख भनेर यसमा चाहिँ 60-70 जनाको चाहिँ एउटा दुःख के रहेछ निसन्तान हुनु समस्या भनेर चाहिँ एउटा कलेक्सन गरेको छु यसमा पनि पढ्न सक्नुहुन्छ र आजको दिनमा नेपाली या विश्वमा कसैले पनि निसन्तान भएर घरमा बस्नु पर्दैन यसको उपचार छ तपाईँहरू उपचारमा आउनुपर्छ र साधारण से साधारण उपचार पनि तपाईँहरूलाई 25%लाई चाहिँ साधारण उपचारले हुन्छ भने अर्को 15%लाई असाधारण भनौँ न टेस्ट ट्युब बेबी माध्यम समेत पनि देशमा छ अहिले यसको लागि विदेश गइरहनु पनि पर्दैन हामीले विद्यार्थीहरूको लागि पनि भनेर एउटा किताब पनि लेखेका छौँ यो अनुभव चाहिँ अब फेलोसिप स्टुडेन्टहरू यहाँ चाहिँ नि यो सम्बन्धी चाहिँ पढ्ने चाहिँ विद्यार्थीहरूको लागि हामीले एउटा चाहिँ किताब पनि लेखेका छौँ म त्यो चाहिँ यहाँ देखाउन चाहेको यहाँ हस् यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुर आजको निर्धारित समय सकिएको छ आउने हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुनेछु आजको कार्यक्रमबाट बिदा माग्छु नमस्कार